पजल अथवा कनन्ड्रम भनौँ न हैन। के हो भन्दाखेरि त्यो जुन जस्तै ओरिजिन स्टोरी भन्छ नि हैन, कस्मोलोजिकल ओरिजिन स्टोरी हैन, त्यो के छ भन्ने कुरा हामीलाई थाहा छ हैन। अझ कस्मोलोजिकल ओरिजिन स्टोरीमा तिम्रो कसरी चाहिँ हैन, कसैले के भन्छ भन्दाखेरि युनिभर्स वाज अलवेज देयर हैन, युनिभर्स इज इटर्नल भन्ने एउटा मोडल छ। अर्को चाहिँ युनिभर्स ह्याड अ बिगिनिङ भन्ने छ है। अनि अर्को चाहिँ युनिभर्स हैज अ बिगिनिङ एट इन्फिनिटी भन्ने छ क्या। भन्नाले त्यो पनि एक किसिमले युनिभर्स इज इटर्नल भन्ने जस्तो भयो नि त कुरो। अनि प्रायःले चाहिँ समथिङ क्यानट कम आउट अफ नथिङ भनेर भन्छ क्या। समथिङ क्यानट कम फ्रम नथिङ भन्नेमा तिम्रो पोजिसन के छ? समथिङ केम आउट फ्रम नथिङ भनेपछि त अब नथिङ भनेको के हो भन्ने कुरा हो कि फेरि वाट इज नथिङ होइन त। अब नथिङबाट के आउन सक्छ भने त त्यो कस्तो खालको नथिङ हो त भन्ने खालको पनि कुरा हो नि त होइन। नथिङ भने के हो त भन्ने खालको कुरा हो नि। नथिङ भनेको त केही पनि होइन नि होइन, बाई डेफिनेसन नथिङ भनेर केही पनि होइन नि। अनि प्रायःको आर्गुमेन्टहरू हेरेर हान्छु होइन, तिनीहरूले चाहिँ या त युनिभर्स त समथिङ हो नि त, त्यो त मान्छौ नि, या त त्यो समथिङ इटर्नल थियो कि त कुनै पोइन्टमा चाहिँ ओरिजिनेट भयो होइन। तर यो ओरिजिनेट भएको कुरामा चाहिँ एउटा कस्तो कन्ट्राडिक्सन जस्तो छ क्या। युनिभर्स भनेको त अनि सबै कुरा हो नि त, टाइम पनि हो नि त होइन। युनिभर्स भनेको त एभ्रिथिङ हो नि होइन। अनि युनिभर्स एभ्रिथिङ हो भने युनिभर्स टाइम पनि हो भने टाइमको ओरिजिनेसन भन्दा अगाडि टाइमै छैन भने त युनिभर्स चाहिँ त्यो पोइन्टमा ओरिजिनेट भयो भन्ने कुरा कसरी डिफाइन गर्न मिल्छ? डिफाइन गर्नै मिल्दैन नि। तर छ नि यो टाइम भन्ने कुरालाई पनि त यो हामीले कहाँ यसरी डिफाइन गर्न सकिन्छ त? टाइम भन्ने कुरालाई सकिँदैन नि त। टाइम भन्ने कुरालाई तिमीले एउटा अनुसार टाइम भने के हो? टाइम भनेको के भन्छ त्यो जुन जसमा चाहिँ हामीले त्यो डाइनामिक्स प्ले आउट भएको देख्छौँ नि होइन। युनिभर्सको डाइनामिक्स अथवा ग्रेजुअल इभोल्युसन भन्छ नि होइन। हो, त्यो इभोल्युसन जुन छ, त्यो इभोल्युसन प्ले आउट भएको जुन सिरिज छ होइन, सिक्वेन्स छ, त्यसलाई नै टाइम भन्ने हो नि। डाइनामिक्सलाई नै त्यो भन्ने टाइम भन्ने हो नि। कज एन्ड इफेक्ट होइन, प्रिभियस समथिङ यस्तो क्या, दिस समथिङ विच इज प्रेजेन्ट होइन, द्याट केम फ्रम प्रिभियस समथिङ एन्ड द्याट प्रिभियस समथिङ केम फ्रम द फर्दर प्रिभियस समथिङ। अनि त्यो सिरिजलाई नै हामीले टाइम भन्ने हो नि। त्यो ग्रेजुअल इभोल्युसन अफ समथिङ इन्टु समथिङलाई नै टाइम भन्ने हो। अनि त्यो त अभियसली तर आइन्स्टाइनले चाहिँ भने है, तिम्रो यो सबै कुराहरू बिलियन इयर्स अगो नै, जस्तै हामी अहिले एक्जिस्ट भइरहेको अनि फ्युचरमा जे हुँदैछ त्यो सबै कुरा बिलियन इयर्स अगो नै डिटरमाइन भइसकेको कुरा हो। त्यो सबै कुराहरू हुन्छ नि, त्यो सिक्वेन्स जुन छ त्यो बनिसकेको छ भने होइन आइन्स्टाइनले। यहाँ हामीले चाहिँ के हो हेर्छौँ भन्दाखेरि त्यो आइन्स्टाइन भन्दा अगाडिको कुरोमा चाहिँ के हुन्छ भन्दाखेरि टाइम भन्ने कुरो एज अ त्यसरी नै के भन्छ, जसरी स्पेसलाई हामीले इन्क्लुड गरेका थियौँ त्यसरी नै इन्क्लुड गरेको छैन होइन। अनि त्यो जुन तिमीले त्यो एउटा कुन चाहिँ ब्रायन ग्रिनको भिडियोमा त्यो ब्रेड जस्तो स्लाइसिङ गरेर देखाउँछ नि, हो त्यो देखाएको छौ। त्यसमा चाहिँ त्यसलाई के भन्दो रहेछ, के भन्छ भन्दाखेरि ब्लक युनिभर्स होइन, ब्लक युनिभर्स भन्छ क्या। भनेपछि त्यो पहिला हामीले कसरी हेर्थ्यौँ भने स्पेसमा मात्रै हेर्थ्यौँ, अनि टाइम चाहिँ ग्रेजुअली इभल्भ हुन्छ भनेर हेर्छौँ
होइन, जुन कि न्युटोनियन त्यो प्री आइन्स्टाइन त्यो प्री रिलेटिभिटी थिङ्किङमा त्यस्तो थियो होइन। अनि आइन्स्टाइन रिलेटिभिटी पछि चाहिँ के हो भन्दाखेरि त्यो मान्छेले ब्लक जस्तो हेर्न थाल्यो, हो कि नै? भनेपछि स्पेस पनि छ त्यहाँ होइन, त्यो ब्लक जस्तो हेर्न थाल्यो, त्यहाँ स्पेस पनि छ होइन। अनि त्यो स्पेस र टाइमलाई दुवैलाई जोड्यो भने चाहिँ त्यो एउटा पुरै एउटा ब्लक जस्तो बन्छ नि। भनेपछि फ्युचर इभेन्ट र पास्ट इभेन्ट र सबै इभेन्टहरू चाहिँ के हुन्छ साइमल्टेनियसली एउटा ब्रेडको त्यो त्यसमा पुरै त्यो के भन्छ त्यो ब्लकमा देखिन्छ नि त होइन। हो त्यस्तो खालको। तर यहाँ म यसको विरोध किन गर्छु भन्दाखेरि होइन, त्यो ब्लक जुन युनिभर्स तिमीले देख्छौ होइन, त्यो त के अरे इगल्स आई भ्यू हो नि त, त्यो त गड्स आई भ्यू हो नि त, बर्ड्स आई भ्यू हो कि नै? त्यो ब्लक देख्नलाई त तिमी त्यो ब्लक भन्दा त एक्सटर्नल अब्जर्भर हुनु पर्यो नि। तर त्यो ब्लक त तिमी विदिन, जस्तै फर इक्जाम्पल एउटा के भन्छ उयो छ फिल्मको टेप छ होइन, त्यो फिल्ममै तिमी छौ भने तिमीले त्यो फिल्मलाई एक्सटर्नल्ली त्यो एज अ इन्टायर टाइम लाइन तिमीले देख्न सक्छौ? सक्दैनौ नि। हो त्यो पुरै टाइम लाइनलाई तिमीले देख्न त त्यो एक्सटर्नल अब्जर्भर जसले फिल्म हेरिरहेछ होइन, त्यो मुभी हेरिरहेछ, त्यस्तो हुनु पर्यो नि त। भनेपछि त्यो मुभी भन्दा एक्सटर्नल हुनु पर्यो क्या तिमी अब्जर्भर होइन। तर यदि स्पेस टाइम नै सबै कुरा हो भने, त्यो ब्लक युनिभर्स नै सबै कुरा हो भने, त्यो ब्लक युनिभर्स नै युनिभर्स हो भने, ब्लक नै एभ्रिथिङ हो, युनिभर्स भनेको त एभ्रिथिङ हो नि होइन। हो ब्लक युनिभर्स नै एभ्रिथिङ हो भने त्योभन्दा बाहिर के हुन्छ? नथिङ हुन्छ नि। हो अनि तिमी एज अन अब्जर्भर त्यो ब्लकभन्दा बाहिर चाहिँ कसरी एक्जिस्ट गर्न सक्छ? एज अ नथिङ छ, तिमी पनि त समथिङ हो। भनेपछि तिमी पनि त्यही सेट अफ समथिङ जसलाई हामी एभ्रिथिङ भन्छौँ त्यसमा इन्क्लुड हुनुपर्ने हो। भनेपछि तिमी त विदिन द्याट ब्लक युनिभर्स एक्जिस्ट गर्नुपर्ने हो। त्यसैले त्यो ब्लक युनिभर्स भन्दा एक्सटर्नल त केही एक्जिस्ट गर्न सक्दैन भने त्यो ब्लकको पर्सपेक्टिभ तिमीले कहाँबाट ल्याउँछौ क्या? त्यो पर्सपेक्टिभ त ट्रु होइन नि, किनकि त्यो त कसैले अब्जर्भ गर्न सक्दैन। इफ इट्स नट अब्जर्भेबल होइन, हो इफ इट्स नट अब्जर्भेबल हाउ त्यो कसरी ट्रु भयो? त्यो अब्जर्भै गर्न सकिँदैन। यस्तो भन्न सक्छौँ हामीले जे कुरा भन्न खोजिरहेछौँ मेबी त्यो राइट छैन हामीले भनिरहेको होइन, किनकि हामीले त्यो पर्सिभ नै गर्न सक्दैनौँ, किनकि हामी त त्यो टाइम लाइनमा छौँ नि त होइन। जसरी त्यो फिल्ममा भएको मान्छेले त्यो उहरू गर्न सक्दैन होइन, हामीले मात्रै गर्न सक्छौँ त्यो त होइन। तिमीले त्यही भन्न खोजेको त हो नि। सही हो। अनि अब त्यो मुभीको त्यो अब्जर्भर जुन चाहिँ मुभीभित्र छ, त्यो अब्जर्भरको लागि त त्यो मुभी नै सबै कुरा हो नि त, एभ्रिथिङ हो नि त। भनेपछि त्यो मुभी नै युनिभर्स हो नि त त्यसको। अनि त्यो अब्जर्भरको लागि होइन त्यो के भन्छ त्यसको एन्टायरिटी, त्यो मुभीको एन्टायरिटी त एक्जिस्ट गर्दैन नि त, किनकि त्यो अब्जर्भर जुन के भन्छ त्यो मुभी भन्ने युनिभर्सको पार्ट हो, त्यो त त्यसभित्र छ होइन। त्यसैले विथ रेस्पेक्ट टु द्याट अब्जर्भर द इन्टायरिटी द एक्सटर्नल पर्सपेक्टिभ क्यानट एक्जिस्ट होइन। हो अनि त्यो एक्सटर्नल पर्सपेक्टिभ त्यसको लागि एक्जिस्ट गर्दैन। तर जुन अब्जर्भर एक्सटर्नल छ होइन त्यसको लागि चाहिँ एक्जिस्ट गर्ने भयो है। जस्तै तिमी मुभी हेरिरहेको छौ भने तिमी त त्यो एक्सटर्नल अब्जर्भ भयो नि त। हो तिमीलाई त्यो पर्सपेक्टिभ त्यो उसको त्यो ब्रेडवाला पर्सपेक्टिभ चाहिँ रङ पनि हुन सक्छ। हो रङ कसको लागि राइट हैन? रङ फेरि त्यो रङ भन्दा पनि त्यो एक्जिस्टै गर्दैन क्या। त्यो कसको लागि एक्जिस्ट गर्दैन भन्दाखेरि त्यही मुभीभित्र भएको मान्छेको लागि अथवा त्यही त्यो ब्रेडको त्यो ब्लकभित्र भएको एन्टिटीको लागि अथवा एलिमेन्टको लागि
त्यो एक्सटर्नल फ्रेम अफ रेफरेन्स एक्जिस्ट गर्दैन नि त हैन त्यस्तो पनि त हुनसक्छ नि त मेबी देयर इज सम चान्सेस कि त्यो एक्जिस्ट गर्न सक्ने चान्स पनि त हुनसक्छ नि त हामीलाई थाहा नभएको पनि हुनसक्छ नि त होइन र हामीले कसरी भन्न सक्छौँ त एक्जिस्टै गर्दैन भनेर त होइन त्यहाँ यहाँ केयरफुल के हुनुपर्छ भन्दाखेरि मैले विथ रेस्पेक्ट टु भनेको छु होइन अब कसको सम्बन्धमा कसको रेस्पेक्टमा के कुरा एक्जिस्ट गर्छ भन्ने कुरा थाहा हुनुपर्छ क्या कुनै पनि अब्जर्भर यदि त्यही ब्लक युनिभर्सको भित्र छ भने त्यो अब्जर्भरको लागि युनिभर्स अथवा एभ्रिथिङ भनेको त्यो ब्लक हो अनि त्यो युनिभर्स त्यो ब्लक त्यसको एभ्रिथिङ सेट अफ एभ्रिथिङ हो अथवा एभ्रिथिङ हो भने एभ्रिथिङको बाहिर बियोन्ड के हुन्छ नथिङ हुन्छ नि विथ रेस्पेक्ट टु हुम विथ रेस्पेक्ट टु द अब्जर्भर or the element within that everything क्या हो हुन सक्छ obviously अथवा केही हुन अरु नि केही पनि त हुन सक्छ नि हैन र हैन बाहिर केही अर्को बाहिर हैन यस्तो बाहिर केही एक्जिस्ट गर्न सक्छ त्यो यताउता भन्ने कुरो तिमीले गर्न सक्छ तर त्यो कुरो चाहिँ जुन त्यो अब्जर्भर छ त्यहाँ भित्र त्यो र जुन चाहिँ त्यो ब्लक भन्दा बियोन्ड जान सक्दैन त्यसको लागि त्यो एक्जिस्ट गर्दैन नि ल मान्दिम एकछिनलाई होइन एउटा कुनै के भन्छ सुपर बिइङ त्यो ब्लक युनिभर्स भन्दा बाहिर एक्जिस्ट गर्छ अरे हो मान्दिम तर त्यो ब्लकभित्र भएको अब्जर्भरको लागि यदि त्यो एभ्रिथिङ हो भने त्यसको एभ्रिथिङ भन्नुको अर्थ के एभ्रिथिङ भन्नु भनेको इन्फाइनाइट कुरो हो नि त होइन एभ्रिथिङ होइन त्यही हो नि त डेफिनेसन अफ एभ्रिथिङ अब एभ्रिथिङको बियोन्ड के हुन्छ त एभ्रिथिङ यो एभ्रिथिङ हो भने यसको बियोन्ड के हो त नथिङ होइन हो तर नथिङ विथ रेस्पेक्ट टु को त विथ रेस्पेक्ट टु द अब्जर्भर विदिन द्याट ब्लक होइन भनेपछि यो रियालिटी भन्ने कुरो चाहिँ कसको रेस्पेक्टमा भन्ने कुरो गर्नुपर्छ क्या तिम्रो लागि जे रियालिटी छ एउटा अब्जर्भरको लागि जे रियालिटी छ त्यो अर्को अब्जर्भरको लागि हुँदैन बुझेनौ एकछिनलाई फर इक्जाम्पल अघि मैले भनेको थिएँ एउटा एलियन खतरा के भन्छ गड लाइक बिइङ चाहिँ एक्सटर्नल छ अरे होइन एलियन छ अरे अब त्यो एलियन भनेको एक्सटर्नल अब्जर्भर हो तर यदि त्यो इन्टर्नल अब्जर्भरको लागि त्यो ब्लक युनिभर्स एभ्रिथिङ हो भने त्यो इन्टर्नल अब्जर्भर त कहिले पनि त्यो ब्लकभन्दा बाहिर आउनु सक्दैन बियोन्ड आउनु सक्दैन भनेपछि त्यसले त कहिले पनि त्यो के अरे त्यो सुपर बिइङ विथ रेस्पेक्ट टु द्याट होइन अब्जर्भर त्यसलाई त एक्सपिरियन्स गर्न सक्दैन त्यो इन्टर्नल अब्जर्भरले त्यो सिमुलेसन जस्तो मान न एकछिन जसले सिमुलेट गरिरहेछ होइन त्यो सफ्टवेयर त्यो सिमुलेसनभित्र भएको एन्टिटीले त्यो बाहिर जसले त्यसलाई सिमुलेट गरिरहेछ त्यसलाई एक्सपिरियन्स गर्न सक्छ किन गर्न सक्दैन भन्दाखेरि त्यो एन्टिटी जो के भन्छ त्यो सिमुलेसनभित्र छ त्योभन्दा बियोन्ड त आउनु सक्दैन नि किन आउनु सक्दैन भन्दाखेरि त्यो अब्जर्भर त्यो सिमुलेसनको एलिमेन्ट हो त्यो सेटको एलिमेन्ट हो नि त त्यो त हो त्यसैले त्यो सिमुलेसन अथवा त्यो सेट त्यसको लागि एभ्रिथिङ भयो होइन अनि त्यसैले त्यो सिमुलेसन अथवा त्यो सेटको बियोन्ड त्यो अब्जर्भरको लागि केही पनि एक्जिस्ट गर्दैन भन्नुको अर्थ नथिङ एक्जिस्ट बियोन्ड द्याट सिमुलेसन भन्न मिल्छ हो कि नै अब नथिङ विथ रेस्पेक्ट टु त्यही त्यो इन्टर्नल अब्जर्भर क्या त्यसैले कुनै पनि सिमुलेसन ल्याऊ होइन त्यो सिमुलेसनको भित्रको एन्टिटीको लागि त्यो एक्सटर्नल एन्टिटी जसले सिमुलेट गरिरहेछ त्यो एक्जिस्ट गर्दैन क्या अनि त्यो नथिङ भएन त अनि नथिङ पनि कसको लागि भन्ने हुन्छ क्या त्यस एउटाको लागि नथिङ भन्दैमा अर्कोको लागि नथिङ हुन्छ भन्ने जरुरी छैन हो अब त्यही त्यसमै चाहिँ के मैले भनेको थिएँ भने त्यही के अरे बिगिनिङ ल के भन्छ अब जस्तै हाम्रो स्पेस त्यो ब्लक युनिभर्समा सबै कुरा छ त्यो पर्सपेक्टिभ चाहिँ हाम्रो लागि त्यो ब्लकमा भएको हामी अब्जर्भर हो नि त विदिन द्याट ब्लक होइन हो अनि त्यो ब्लकमा भएको अब्जर्भर हामी भएपछि हाम्रो लागि त्यो ब्लक पर्सपेक्टिभ एक्जिस्ट गर्दैन किनकि त्यो एक्सटर्नल फ्रेम चाहिँ हाम्रो लागि हामी इन्टर्नल अब्जर्भरको लागि अथवा इन्टर्नल फ्रेम अफ रेफरेन्सको लागि
त्यो एक्सटर्नल रेफरेन्स चाहिँ एक्जिस्ट गर्दैन क्या। त्यसैले हामीले त्यो ब्लक छ भन्ने कुरो भन्न सक्दैनौँ। हाम्रो लागि त्यो ब्लक युनिभर्स चाहिँ एक्जिस्ट गर्दैन होइन, हामी अब्जर्भरको लागि विथ रेस्पेक्ट टु अस इट डज नट एक्जिस्ट। अब त्यसै गरी त्यो जुन मैले बुझ्नु भने त्यो टाइम चाहिँ ल यतिमा बिगिनिङ भयो अरे होइन, टाइमै त्यतिखेर स्टार्ट भयो भने त्योभन्दा अगाडि त के थियो त अनि? नथिङ थियो नि त। किनकि हाम्रो विथ रेस्पेक्ट टु अस, विथ रेस्पेक्ट टु त्यो इन्टरनल त्यो स्पेसमा भएको त्यो युनिभर्समा भएको होइन, त्यो एभ्रिथिङ जुन भन्छ त्यो सेट अफ समथिङ अल द थिङ्स हो, त्यसमा भएको त्यो युनिभर्समा भएको एन्टिटीको लागि त्यो युनिभर्सको बियोन्ड त के छ त? बियोन्ड एभ्रिथिङ के हुन्छ? नथिङ हुन्छ हो। बियोन्ड एभ्रिथिङ नथिङ छ भनेपछि त्यो यतिमा बिगिन भयो भन्यो युनिभर्सलाई, यतिमा बिगिन भयो रे। अनि बिगिन भयो, अब त्योभन्दा अगाडिको त कुरै आउँदैन नि, किनकि त्योभन्दा अगाडिको कुरा मेजर गर्ने फ्रेमै एक्जिस्ट गर्दैन हाम्रो लागि। तिमीले केही कुरो एक्जिस्ट गर्ने भनेको के हो? केही कुरो एक्जिस्ट गर्नु भनेको तिमीले त्यसलाई मेजरेबल हुनु पर्यो नि त होइन। अनि मेजर गर्नलाई त स्केल चाहियो नि त। अनि स्केल भनेको के हो? त्यो फ्रेम अफ रेफरेन्स हो। अनि त्यो फ्रेम अफ रेफरेन्स नै एक्जिस्ट गर्दैन भने त्योभन्दा बियोन्डको कुरा त डिफाइनेबल छैन भनेपछि नथिङ के रहेछ? एउटा कुरो चाहिँ के निक्लिन्छ यहाँबाट भन्दाखेरि नथिङ के रहेछ? नथिङ इज द्याट विच इज अनडिफाइनेबल अथवा इनडिफाइनाइट। इनडिफाइनाइटनेस नै भन्नु नै नथिङ हो। एब्सोल्युट नथिङ भनेको के रहेछ भन्दाखेरि एब्सोल्युट इनडिफाइनाइटनेस विथ रेस्पेक्ट टु द्याट अब्जर्भर नै नथिङ रहेछ क्या। त्यो त्यसैले अब त्यो टाइम लाइनमा जुन भन्छ कि यतिमा बिगिन भयो भन्ने कुरा जुन भन्छ, यतिमा बिगिन भयो भन्ने कुरा पनि यहाँ फिट हुँदैन होइन। किन भन्दाखेरि त्योभन्दा बियोन्ड नथिङ छ। अब यहाँबाट बिगिन हुनु नहुनु भन्ने कुरा त तिमीले भन्नु सक्दैन नि। दिस इज अल द्याट वी ह्याभ होइन। सो त्यहाँ अब बिगिन भयो भन्नु अनि केम इन्टु एक्जिस्टेन्स, ल ठिकै केम इन्टु एक्जिस्टेन्स भन्नु त्यो त अनि भन्नै मिल्दैन नि। केम इन्टु एक्जिस्टेन्स भन्न पनि मिल्दैन, नट केही डिफाइनै गर्न मिल्दैन क्या। त्यहाँ अघि जस्तै त्यो बााउन्ड्रीमा गएपछि त्यो स्पेसको बााउन्ड्रीमा गएपछि त्यहाँ चाहिँ के हुन्छ? इन्डिफाइनाइटनेस आउँछ होइन, अथवा कन्ट्राडिक्सन आउँछ नि त होइन। हो त्यो स्पेसको लिमिट भनेको चाहिँ कन्ट्राडिक्सन हो भन्ने कुरा गरेको छ। त्यही हो क्या यहाँ पनि। अब यो युनिभर्सको लिमिटमा गयो भने चाहिँ त्यो टाइम टी इज इक्वल्स टु 0 त्यो बिगिनिङ भन्ने जुन भनिन्छ त्यतिर पुग्यो, त्यो भनेको लिमिटमा जानु हो नि त। अनि त्योभन्दा अनि त्यो लिमिटमा जानु हो। अनि त्योभन्दा बियोन्ड के एक्जिस्ट गर्यो त? नथिङ एक्जिस्ट गर्यो। अनि नथिङ एक्जिस्ट गर्यो भनेपछि त अनि यो जुन समथिङ छ जसलाई हामी युनिभर्स भन्छौँ त्यो केबाट आयो त? हाम्रो लागि चाहिँ नथिङबाट आयो। नथिङबाट आयो नि त। अनि नथिङबाट समथिङ आउनु सक्दैन नि त नि? आयो त नि। एउटा त्यो भयो होइन। अब तिमीले ल इन्फाइनाइट सिरिज होइन, तिमीले भन्छौ होला इन्फाइनाइट सिरिज अफ के भन्छ समथिङ थियो अरे भनेर। इन्फाइनाइट सिरिज भन्दा त्यो यो समथिङभन्दा अगाडि केही समथिङ थियो, त्यो समथिङभन्दा अगाडि केही समथिङ थियो भन्दै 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 त्यो इन्फाइनाइट त्यो रिग्रेसनमा गयो भने पनि होइन यस्तो क्या। त्यो इन्फाइनाइट रिग्रेसनमा गयो भने होइन, इन्फाइनाइट रिग्रेसनमा गयो भने पनि इन्फाइनाइट रिग्रेसन भन्ने त एउटा पहिलो कुरो त्यो कहिले पनि हुँदैन। किनकि जति रिग्रेसनमा गए पनि तिमी फाइनाइटको फाइनाइटै हुन्छौ, फाइनाइट रिग्रेसन नै हुन्छ त्यो। तर जस मान्दिम ल त्यो योभन्दा अगाडि थियो, त्योभन्दा अगाडि थियो, त्योभन्दा अगाडि थियो, त्यसरी जाने क्रममा पनि के हुन्छ भन्दाखेरि तिम्रो बियोन्ड त्यो त के छ त? अनि बियोन्ड त्यो रिग्रेसन अथवा त्यो रिग्रेसन भनेको एभ्रिथिङ भयो नि त होइन। अनि त्यो रिग्रेसन भनेको एभ्रिथिङ भयो भने बियोन्ड त्यो के भयो त? के छ त? अनि नथिङ छ होइन। यस्तो क्या। अब त्यो अघि हामीले त्यो फाइनाइटको कन्टेक्स्टमा गऱ्यौँ होइन। अब फाइनाइटको कन्टेक्स्टमा गऱ्यौँ। अब हामीले चाहिँ इन्फाइनाइट के अरे त्यो होइन त्यसलाई नमान्ने हो भने पनि तिमीले भन्छ होला यो अहिलेको प्रेजेन्ट समथिङ हो, त्यो प्रेजेन्ट समथिङ चाहिँ
के भन्छ योभन्दा बिफोरको समथिङबाट आयो, अनि त्यो बिफोरको समथिङ चाहिँ त्योभन्दा प्रिभियस समथिङबाट आयो भन्दै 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 त्यो कन्टेक्स्टमा पनि होइन हामीले त्यो त्यहाँ एभ्रिथिङ भन्ने त के भयो भन्दाखेरि त इन्टायरिटी भन्ने कुरा के भयो त भन्दाखेरि त्यो पुरै रिग्रेसन भयो नि त होइन। अब त्यो रिग्रेसन भन्दा बियोन्ड के छ त? त्यो रिग्रेसन यदि एभ्रिथिङ हो भने त्यो रिग्रेसन भन्दा बियोन्ड के छ त? अनि तिमीले के अरे नथिङ भने भने कुरै सिद्धि गयो। तिमी त्यसपछि हामीले भन्न के मिल्छ भन्दाखेरि त्यो नथिङ त्यो समथिङ चाहिँ नथिङबाट आयो भन्न मिल्छ होइन। तर तिमीले होइन समथिङ छ यस्तो हो, जस्तै एउटा पछि अर्को पछि अर्को जाँदै गर्दा होइन, अनि त्यो भनेको त होल अफ त्यसलाई इन्टायरिटीमा हेऱ्यो भने त्यो भनेको समथिङ हो नि त, एभ्रिथिङ हो नि त। अब त्यो रिग्रेसन त्यो के अरे जुन छ रिग्रेसन, त्यो रिग्रेसनले जुन इन्टायरिटी बनाउँछ, एभ्रिथिङ बनाउँछ, त्यो एभ्रिथिङको बियोन्ड के भयो त? अनि के छ त? अनि एभ्रिथिङको बियोन्ड के हुन्छ त? अहिले नथिङ हुन्छ नि। यस्तो हुनसक्छ जस्तै यदि होइन लाइक यो एभ्रिथिङको हामीहरू ब्याक साइडमा गयो जाँदाखेरि यदि यसको साइज पनि सानो सानो हुँदै हुँदै जाने हो भने चाहिँ बल्ल नथिङबाट आएको भन्न सक्छ होला कि। साइजको त कुरै आएन नि। साइजको कुरो कसरी साइजको कुरो सानो ठुलो भन्ने कुरो त भएन। समथिङ त जहिले पनि समथिङ हो। जस्तै ऊ कुरा, जस्तै त्यो हाम्रो युनिभर्स चाहिँ यो सानो पोइन्टबाट एक्सपान्ड हुँदैछ भइरहेछ भन्दाखेरि त त्यहाँ त अलिकति साइजको कुरा जस्तो पनि त आयो नि त। साइजको कुरो आयो तर त्योसँग सन्दर्भ किन त्योसँग मतलब किन भएन भन्दाखेरि त्यो सानो भए पनि त्यो समथिङ त हो नि होइन। अब जति सानो भए पनि अनलेस द्याट इज नट नथिङ, अनलेस द्याट इज नथिङ, द्याट इज के समथिङ होइन। तर तिमीले तर ऊ चाहिँ प्रुभ गर्न सकेन भने त, राम्रोसँग प्रुभ गरेन भने त। जस्तै त्यो यदि यो खै त तिमीले कसरी भन्नु त त्यो जुन छ नि त्यो रिग्रेसनवाला कुरा कि त्यो योबाट यो भयो भन्दै भन्दै जाँदाखेरि त्यो कसरी अनि नथिङबाट चाहिँ आएको भनेर तिमीले कसरी भन्नु? अझै प्रुभ गरेन नि त तिमी। ठिकै छ। यस्तो क्या, अब जस्तै तिमीले ल ठिकै छ यो समथिङ भन्दा अगाडि के थियो त भनेर मैले सोधेँ अरे, तिमीले चाहिँ के भन्यौ? होइन नथिङबाट समथिङ आउँदैन, यो समथिङ भन्दा अगाडि पनि समथिङै थियो भने तिमीले भन्छौ है। अनि मैले सोध्छु त्योभन्दा अगाडि के थियो त भनेर सोध्छु, तिमीले फेरि के भन्छौ? समथिङ थियो भन्छौ हो। अब भनेपछि यो समथिङ त्यो प्रिभियस समथिङबाट आएको हो र त्यो समथिङ त्यो प्रिभियस समथिङबाट आएको हो भनेपछि इट केम फ्रम द्याट समथिङ एन्ड नथिङ एल्स भन्न मिल्छ कि मिल्दैन? कस्तो नथिङ एल्स भन्नाले चाहिँ एउटा कुरो मान्छेले यो यहाँ एउटा कुरो पोइन्ट गर्न मन लाग्यो मलाई होइन। त्यो कुरो के छ भन्दाखेरि नथिङलाई मान्छेले प्राय एज अ समथिङ देख्छ क्या, अथवा कन्सिभ गर्छ क्या होइन। त्यो कुरो चाहिँ धेरै कुरो मान्छेले मात खाँदो रहेछ क्या। भन्नाले नथिङलाई पनि एज अ के भन्छ समथिङ जस्तो देख्न थालेपछि अनि मैले भने समथिङ चाहिँ नथिङबाट आएको हो भन्ने कुरो गरेँ होइन। तिमीले जस्तै भन्यो ल ठिकै छ, होइन समथिङ चाहिँ नथिङबाट आएको होइन, समथिङ चाहिँ समथिङबाट आएको हो, ठिकै छ। मैले पनि एग्री गरिरहेको छु, समथिङ चाहिँ समथिङबाट आएको हो भन्नुको अर्थ के हो त? अनि त्यो समथिङ त्यो अर्को समथिङबाट आएको हो बट नथिङ एल्स, अरू केहीबाट पनि होइन, त्यो समथिङबाट आएको हो भन्नु मिल्छ कि मिल्दैन? हो कि नै? त्यो समथिङ त्यो प्रिभियस समथिङ द्याट दिस समथिङ केम फ्रम समथिङ एल्स एन्ड नथिङ एल्स होइन। हो भनेपछि त अनि तिमीले यही कन्टेक्स्टलाई हेऱ्यो भने पनि तिम्रो नथिङबाट समथिङ आउँदो रहेछ भन्ने कुरो उयो हुन्छ हो कि नै?
भ्यालिड भयो नि त त्यो कुरो भनेपछि यो समथिङ चाहिँ समथिङबाट आयो नथिङबाट के अरे नथिङबाट चाहिँ नथिङ एल्स अरू केहीबाट चाहिँ आएन भन्ने कुरो भयो नि त नथिङबाट आउनु भनेकै नआउनु हो क्या कुरो बुझिरहेको किनकि सपोज यु केम आउट अफ नथिङ भन्यो भने तिमी केहीबाट पनि आएको होइन भन्ने अर्थ लाग्छ नि त सोच अलि राम्ररी सोच क्या जस्तै ल ठिकै छ यो समथिङबाट आयो यो समथिङबाट आयो यो समथिङबाट आयो अरे होइन अनि त्यसै गर्दै गर्दा समथिङ हुँदै गयो होइन जहिले पनि कुनै समथिङबाट आएको छ भन्ने कुरो हामीले क्लेम गरे भने पनि होइन अब त्यो समथिङ त अरू केहीबाट आएको होइन नि त भनेपछि त्यो समथिङ त्यो अर्को समथिङबाट आएको हो एन्ड नथिङ एल्स हो कि नै इट केम फ्रम नथिङ बट द्याट समथिङ भनेपछि अब यो यसलाई इन्टायरली हेर्ने हो भने यो जुन यो समथिङ जुन छ यसलाई इन्टायरली यो पुरै चाहिँ कहाँबाट आयो यो होल जुन छ होइन यो जुन यो भइरहेछ यो रिग्रेसन होइन इन्फाइनाइट रिग्रेसन भनौँ न एकछिनलाई होइन यो जुन भइरहेछ यो होल अफ यो इन्फाइनाइट रिग्रेसन चाहिँ कहाँबाट आयो इट वाज अलवेज देयर इटर्नल भनेर तिमी भन्छौ अनि त्यही भनेको त इट केम फ्रम नथिङ हो त इट केम फ्रम नथिङ ठिक बल्ल बुझे होइन इट केम फ्रम नथिङ इट वाज अलवेज देयर भन्नु जस्तै इट वाज अलवेज देयर भनेपछि त अनि केहीबाट आएको त भन्नै मिलेन नि त अभियस कुरा जस्तै भयो इट केम फ्रम नथिङ होइन अब इट केम फ्रम इट सेल्फ भने पनि ठिकै छ ल इट केम फ्रम इट सेल्फ एन्ड नथिङ होइन भन्न त मिल्छ नि मैले होइन तिमीले भनेको त्यो कुराहरूलाई अलिकति अगाडि चाहिँ मैले कसरी ठ्याक्कै यो अहिले भर्खर भन्नुभन्दा अगाडि चाहिँ मैले कसरी भिजुअलाइज गरिरहेको थिएँ भने त्यो हरेक जुन समथिङ छ नि त्यो हरेक समथिङ चाहिँ इन्डिपेन्डेन्टली त्यहाँ एक्जिस्ट गरिरहेछ भनेर सोचिरहेको थिएँ कि मैले चाहिँ ठिकै छ त्यो इन्डिपेन्डेन्टली त्यो गरे पनि कुनै पनि के जस्तै फर इक्जाम्पल मानौँ न मैले तिमीलाई भने रे ल प्राय त्यो यो ग्लास ल यो ग्लास इटर्नल छ होइन यो ग्लास चाहिँ इटर्नल छ अरे यो ग्लास कहीँबाट आएको होइन दिस अलवेज एक्जिस्टेड होइन दिस इज इटर्नल ग्लास होइन अब इटर्नलमा पनि धेरै झमेला छ त्यो तर त्यही पनि एकछिनलाई इटर्नल भन्नुको अर्थ यो ग्लास चाहिँ यो ग्लासबाटै आएको हो यो ग्लास जहिले पनि थियो यो ग्लास अरू केहीबाट आएको होइन भन्ने कुरो लाग्छ अर्थ लाग्छ नि त होइन भनेपछि इफ दिस ग्लास केम फ्रम इट सेल्फ एन्ड नथिङ एल्स द्याट मिन्स इट केम फ्रम नथिङ होइन हो त्यो कुरो भयो अनि जस्तै इन कन्टेक्स्ट अफ गड होइन हु क्रिएटेड गड भन्छ नि प्रायःले होइन अब गड भन्नु त्यो इन्फाइनाइट रिग्रेसन भन्नु अथवा त्यो के अरे टाइमको बिगिनिङ टाइम नै त्यहाँबाट सुरु भन्नु त्यो सबै एउटै कुरो हो क्या एउटै जस्तो कुरो हो एउटै सेटमा हाल्न मिल्छ तिनीहरूलाई हो कि न एउटै कुरो हो इन द फन्डामेन्टल सेन्स होइन यिनीहरूलाई एउटै त्यो कन्टेक्स्टमा राख्न मिल्छ एउटै कुरो नै भन्छु म त सेम कुरो हो जस्ट डिफ्रेन्ट भिजुअलाइजेसनहरू हो एउटै कुरो अनि वेयर डिड दिस इटर्नल थिङ इटर्नल युनिभर्स अथवा इटर्नल ल गडै मानौँ न एकछिनलाई गड कम फ्रम भन्यो भने चाहिँ इफ इट इज समथिङ द्याट इज इटर्नल होइन एन्ड द्याट इज द इन्टायरिटी द्याट इज द होल अफ एभ्रिथिङ एन्ड द्याट हेज अलवेज बिन देयर देन इट केम फ्रम इट सेल्फ अर इन अदर वर्ड्स इट केम फ्रम नथिङ हो कि नै केहीबाट पनि आएको होइन है हो एउटा त्यो भयो तर अब फेरि इट केम फ्रम इट सेल्फ भन्न पनि अलिकति के छ भन्दाखेरि इट केम फ्रम इट सेल्फ भन्नुको अर्थ जस्तै इफ इट केम फ्रम इट सेल्फ इट मस्ट ह्याभ प्री एक्जिस्टेड इट सेल्फ हो कि नै किनकि केही कुरो
आफैबाट आउन आफूभन्दा अगाडि त्यो कुरा एक्जिस्ट गर्नुपर्छ। तर त्यो त कन्ट्राडिक्सन हो नि। आफूभन्दा अगाडि केही कुरा कसरी एक्जिस्ट हुन्छ? त्यो त कन्ट्राडिक्सन हो होइन। त्यसैले इट केम फ्रम इट सेल्फ भन्नु नै आफूबाट नआएको हो भन्न मिल्यो नि त। किनकि कमिङ आउट अफ इट सेल्फ इज नट कमिङ आउट एट अल हो। एकछिनलाई त्यो कन्ट्राडिक्सनलाई ल ठिकै छ, कन्ट्राडिक्सन भए पनि एकछिनलाई मानिदिउँ न, ल ठिकै छ, त्यो चाहिँ आफैबाट आएको हो। तर आफैबाट आउनु भनेको पनि त के भन्छ, आफूबाट नआउनु हो नि त। इफ ए भन्ने कुरो छ होइन, ए भन्ने कुरो चाहिँ एबाट आयो भने बुझेनौ, एबाट आयो, योबाट आउनु भनेको नआएको हो नि त हो। आफैबाट नआएको, अनि आफैबाट नआएको हो भने होइन, आफैबाट नआएको हो भने अब तिमीले त्यसो भए त कमिङ आउट अफ इट सेल्फ इज नट कमिङ आउट अफ इट सेल्फ, त्यो पनि एउटा कन्ट्राडिक्सन भयो। भनेपछि तिमीले अघि एउटा कन्ट्राडिक्सनलाई चाहिँ ठिकै छ यो कन्ट्राडिक्सनलाई त्यो नै गरौँ भनेर भने पनि जुन त्यो अर्को कन्ट्राडिक्सन छ त्यो आइदिन्छ क्या हो। अब इट्स रियली म्याटर अफ कुन कन्ट्राडिक्सन तिमीले फेभर गर्छौ होइन हो। र यही कुरो चाहिँ हामीले गडल्स इन्कम्प्लिटनेस थ्योरममा पनि देख्छ क्या। तिमी थाहा छैन गडल्स इन्कम्प्लिटनेस थ्योरम हो, त्यसमा पनि यो कुरा, त्यो पछि कुरा डिटेलमा कुरा गरौँला। त्यसमा पनि यस्तै कुरा, यही कुरा देखिन्छ क्या। एउटा के अरे कन्ट्राडिक्सनलाई फेभर छोडिदिन्छ उनीहरूले चाहिँ, यसलाई नमानौँ भन्छ, अनि अर्को कन्ट्राडिक्सन आइदिन्छ, अनि इट्स रियली म्याटर अफ विच कन्ट्राडिक्सन यु चुज भनेपछि एउटा कन्ट्राडिक्सन होइन के अरे यो के भन्छ कम्प्लिटनेसलाई चाहिँ हामीले छोडिदिउँ, यो कन्ट्राडिक्सनलाई हामीले जुन कन्ट्राडिक्सन चाहिँ कम्प्लिटनेससँग देखा पर्छ त्यसलाई छोडिदिउँ, जुन कन्ट्राडिक्सन चाहिँ के भन्छ कम्स विथ इन्कम्प्लिटनेस बट कन्सिस्टेन्सी हो, त्योसँग आयो भने चाहिँ त्यो कन्ट्राडिक्सन कन्सिस्टेन्सीसँग आयो, त्यो कन्ट्राडिक्सनलाई चाहिँ हामीले एक्सेप्ट गरौँ। अर्को कन्ट्राडिक्सन जुन चाहिँ कम्प्लिटनेससँग आइरहेछ त्यसलाई चाहिँ हामीले त्यो कन्ट्राडिक्सन मान्दिउँ भन्ने कुरो तिमीले त्यो फेभरेट्स मात्र प्ले गरेको हो क्या। त्यस्तै कुरो यहाँ पनि छ। तिमीले त्यो अघि के अरे इट केम फ्रम इट सेल्फ भन्दाखेरि के भयो भन्दाखेरि इट मस्ट प्री एक्जिस्ट इट सेल्फ होइन। तर त्यो त कन्ट्राडिक्सन हो। र ठिकै छ, त्यो कन्ट्राडिक्सन तिमीले मान्यौ र अगाडि बढ्यौ भने पनि पछि के देखा पर्यो त भन्दाखेरि आफैबाट आउनु भनेकै आफैबाट नआउनु हो। इट केम फ्रम इट सेल्फ भनेकै इट डिन्ट कम फ्रम इट सेल्फ हो। त्यो कन्ट्राडिक्सन आयो नि त। अब तिमीले कुन कन्ट्राडिक्सनलाई तिमीले एक्सेप्ट गर्छौ, कुन कन्ट्राडिक्सनलाई चाहिँ तिमीले के अरे लिँदैनौ अथवा फेभरेट्स प्ले गर्नु भन्छ नि हो, त्यो मात्र हुन्छ। कन्ट्राडिक्सन देखा पर्छ, एउटा कन्ट्राडिक्सन छोड्यो भने अर्को कन्ट्राडिक्सन आइहाल्छ। अब इट्स रियली म्याटर अफ विच वान यु चुज, विच वान यु पिक, विच कन्ट्राडिक्सन यु आर कम्फर्टेबल विथ भन्ने कुरो मात्र भयो क्या होइन हो। त्यसैले त्यो कन्टेक्स्टमा चाहिँ तिम्रो इट केम फ्रम इट सेल्फ भन्नु भनेकै इट डिन्ट कम फ्रम इट सेल्फ हो। अब इफ समथिङ केम आउट अफ इट सेल्फ or even if it didn't come out of itself, that means it came out of nothing. Okay, nahi? Oh, भनेपछि it always seems that nothing, something came out of nothing. Eternal भए पनि होइन, अनि यो के भन्छ इन्फाइनाइट अथवा यो रिग्रेसन भइराख्यो भने पनि इन द कन्टेक्स्ट अफ इटर्निटी अर होल होइन, अर के भन्छ यसलाई इन्टायरिटी, त्यो कन्टेक्स्टमा अथवा त्यही आफैबाट आएको छ भन्ने कन्टेक्स्ट पनि त्यही इटर्नल कन्टेक्स्ट जस्तै हो, गड कन्टेक्स्ट जस्तै हो। त्यो कन्टेक्स्टमा जुनै कुनै कन्टेक्स्टमा चाहिँ के देख्छ, द्याट समथिङ केम आउट अफ नथिङ भन्ने कुरो देखा पर्छ क्या। त्यसरी चाहिँ नथिङ के अरे समथिङ केम आउट अफ नथिङ भन्ने कुरो, समथिङ केम आउट अफ नथिङ भन्ने कुरो चाहिँ प्रुभ हुन्छ। कुरो त्यो त्यति हो, कुरो प्रुभ भयो होइन। भयो। मैले यसको त्यो आर्टिकल पनि लेखेको छु, त्यही तिमीलाई पढ्न मन लाग्यो भने अस्ति मैले सेयर गरेँ जस्तो लाग्छ।
त्यो त मैले पढाएको थिएँ तर यसरी भन्दाखेरि चाहिँ बढी बुझियो। ल यो कार्यक्रमलाई समाप्त गरौँ हैन।